मॉडर्न स्टार टीवी मनोरंजन के लागि सब्स्क्राइब गर्न नभुल्नु होला। यति बेला मानिसहरूमा तेस्रो विश्वयुद्ध हुने कुराले चिन्तित बनाएको छ। अझ ठुलो चिन्ता त डोनाल्ड ट्रम्पलाई अमेरिकी राष्ट्रपति बन्ने भविष्यवाणी गरेका ज्योतिषी होरोसियो बेल्यागसले तेस्रो विश्वयुद्धको प्रारम्भ हुने भविष्यवाणी गरेका छन्। उनका अनुसार यो तेस्रो विश्वयुद्ध 13 मेदेखि 13 अक्टोबरको बिचमा जहिले पनि हुन सक्छ भनिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको अनुसार विश्वका सबैभन्दा शक्तिशाली नेताहरूले सिरियामाथि आक्रमण गर्नेछन् र हेर्दा हेर्दै तेस्रो विश्वयुद्धको सुरुवात हुनेछ। यो युद्धमा रुस, चीन र उत्तर कोरिया बीच सङ्घर्ष हुने उनले दावी गरेका छन्। तर यी तीन मुलुक मात्रै तेस्रो युद्धको भागीदार हुने छैनन्, बरु विश्वभरका अन्य मुलुक पनि तेस्रो युद्धमा सहभागी बन्नेछन् र आफ्नो शक्ति प्रदर्शन गर्नेछन्। यो युद्धमा कैयौँ मृत्यु हुने र जतासुकै हिंसा हुन सक्ने दावी गरेका छन्। उनले नेत्रे दमङ्गासको भविष्यवाणीको समर्थन गर्दै 13 मेदेखि 13 अक्टोबरसम्म युद्धका लागि उक्साउने समाचार सार्वजनिक हुनेछ। ती समाचारमध्ये सिरिया र उत्तर कोरिया सम्बन्धी समाचार धेरै सार्वजनिक हुनेछन्। आफ्नो भविष्यवाणीमा उनले सिरियाका राष्ट्रपति असमको एक बम विस्फोटमा परि मृत्यु हुने दावी नै गरेका छन्। उल्लेखनीय छ, सन् 2015 नै हिरोशियो चेनले डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपति बन्ने भविष्यवाणी गरेका थिए। त्यो बेला उनले ट्रम्प नै तेस्रो विश्वयुद्धको कारण भन्ने दावी समेत गरेका थिए।